र त्यसले गर्दा आज तपाईँले जतिले पनि टाइम दिएर आउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिनै मेरो यो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। सभापतिज्यूलाई धन्यवाद दिँदै र हामीले जब टिएमसी पार्टीको झन्डा समात्यौँ है, त्यस पश्चातको उपलब्धिहरू तपाईँलाई हाम्रो अध्यक्षज्यूले सुनिसक्नु भएको छ र जति पनि उहाँले आफ्नो सम्भाषणमा यो कुरा राख्नुभएको छ त्यस कुरालाई हजुरहरूले पनि यसो मनन गरिदिनुहुन्छ भन्दै र दोस्रो वक्तव्य क्रममा सङ्गठनका आजका सभाका सभापति महोदय, सँगसँगै यस सङ्गठनलाई वैचारिक रूपले सही दिशामा अग्रसर गराउँदै आउनुहुने हाम्रा सभापति अनिल राईज्यू, सचिव डिपी खवासज्यू अनि सँगसँगै केन्द्रीय समितिका सम्पूर्ण सदस्य अनि सदस्यगण अनि हाम्रा आरआर ब्लक अन्तर्गत पर्नुहुने सम्पूर्ण एकीकृत सङ्गठनमा सामेल भइसक्नुहुने हाम्रा सदस्यगणलाई हामी आरआर ब्लक तृणमूल काङ्ग्रेसको तर्फबाट हामी न्यानो अभिवादन टक्राउँदछौँ। भन्नुपर्दा सानो विषय म अगाडि बढाउँछु। हामी ससाना हुँदा अनि तपाईँ र हामीले पनि ससाना नानीहरूलाई कथा भन्ने गर्नुपर्छ कि त्यो अबोध बालकलाई टल्ला परेर सुनिरहन्छ अनि निदाउँछ। हाम्रो उद्देश्य एउटै कारण मात्रै हुन्छ। हाम्रो उद्देश्य त्यो नानीलाई कसरी सुताउनु, नानीलाई त्यो हलचलदेखि कसरी चाहिँ उसको माइन्डलाई चाहिँ कन्ट्रोलमा ल्याएर सुताउनु मात्रै हुन्छ। अनि त्यही नानीलाई चाहिँ तपाईँ हामी आज त्यही कथा सुनायो भने कसो होला? मैले त देखिरहेको छु जति पनि तपाईँहरू जब अस्थायी भन्दै अस्थायी कर्मचारीहरू कहीँ कतै पनि सङ्गठनको कार्यक्रम हो भनेदेखिलाई 2007 को पनि आन्दोलन हो भन्नुभन्देखिलाई मैले देखेँ तपाईँहरू कस्तो प्रकारले खटिरहनु भएको मलाई थाहा छ त्यो कुरा। सिधै भन्नुपर्दाखेरि डिजेसीले पर्याप्त नहुँदो रहेछ। नयाँ व्यवस्था आयो भनेदेखिलाई कहीँ न कहीँ हाम्रो जब 60 वर्ष नाग्छ, जब काम गर्ने अवस्था हाम्रोमा रहँदैन, यो अस्थायी कर्मचारी त्यही नै रिटायर भयो भनेदेखिलाई 1 लाख रुपियाँले के हुन्छ? त्यति बेला त्यो सोच एउटा तपाईँहरूमा एउटा त्यो भिजन थियो, होइन यो प्रकारले हुँदैन, हामी यहाँनिर कठाङ्ग्रिएर चाहिँ हुँदैन, हामी त अगाडि बढ्नुपर्छ भनेर त्यो नयाँ सोच अनि नयाँ विचारै लिएर अगाडि बढ्नु भएको परिवर्तन हुनु जरुरी छ। हाम्रो अवस्थामा चाहिँ सुधार हुनु भनेदेखिलाई परिवर्तन हुनु जरुरी छ भनेर तपाईँहरू अग्रसर हुनुभएको काहीँ न काहीँ तपाईँहरूलाई पोलेको थियो। त्यो घाउहरू आलो छ तपाईँहरूमा। छेउैको घरमा जो पर्मनेन्ट सर्भिस होल्डर छ, तपाईँहरू अस्थायी हुनुहुन्छ, काम बराबर गर्नुहुन्छ, तर तपाईँले सामाजिक कामहरूमा अनि सँगसँगै आफ्नो परिवार धान्नुमा, तपाईँहरूको आफ्नो बालबच्चालाई राम्रो स्कुल पढाउनुमा कहीँ न कहीँ तपाईँहरूको सङ्कुचितता थियो। तर यसरी अर्डर आन्दोलन गर्ने तपाईँहरू, भोक हडताल बस्ने तपाईँहरू, जब त्यो अर्डर निक्लिँदाखेरि राल चोर्ने त अरू मान्छे भयो। तपाईँले सम्झिनु भयो, अरे यो त थिचोमिचो भयो। तपाईँले पनि दौडधुप नलगाएको हो र लगाउनु भयो, तर उनीहरूको आफ्नो मान्छे त्यहाँनिर लगाउने प्रयास हुँदाखेरि आज त्यो 3472 कहीँ सुन्नुमा पनि आउँदैन।
लु यतिजना लगाएर उतिजना लगाएर मैले सुनिनँ। मैले त सुनिनँ। तर राज्य सरकारले चाहिँ त्यो चाहिँ तपाईँहरूलाई दिनुभएको थियो। त्यो कसै जिएलपीलाई लगाउँ हो, उहाँहरू पनि हाम्रै मान्छेहरू हो, पक्का हो। तर त्यति बेला आन्दोलन त तपाईँहरूले गर्नुभएको हो नि त, भोक हडताल त तपाईँहरूले बस्नुभएको हो नि त। त्यो त तपाईँहरूको निम्ति थियो। सायद यस्तो हुन्छ नि त, फाइनेन्स डिपार्टमेन्ट यसै चल्दैन। तपाईँ र हामीले बिहा नि यसपालि हामीले छोरीको बिहा गर्नु पऱ्यो, छोराको बिहा गर्नु पऱ्यो, हामी घरको बजेट हेर्छौँ नि त। त्यो बजेट अनुसारै हामीले चाहिँ कति रम चलाउनु, कति मासु चलाउनु, कतिजना पाहुना पातिष्ठ मित्रलाई बोलाउनु, हाम्रो त बजेट हुन्छ नि त। त्यो बजेट अनुसारै हामी चल्नु पऱ्यो नि त। त्यस समय त्यस ताक 3772 चाहिँ ठिक्कै पुग्ने प्रकारको त्यो क्यालकुलेट गरेर निकालेको अर्डर चाहिँ तपाईँहरूको निम्ति थियो। तर यहाँ के भयो? खिलवाड भयो त्यहाँनिर ठुलो। तर तृणमूल सरकारले त अहिले भर्खरै मात्रै पनि हामीले यदि बङ्गालको पुरानो इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई, ममता सरकारको सम्म इतिहासलाई केलाउनु भनेदेखिलाई चाहिँ ममता सरकारले चाहिँ दिने नै प्रयास गरेको छ। कहिले पनि नाइनास्ती गरेको चाहिँ हामीलाई थाहा छैन। हाई स्कुलको टिचरहरू स्टार्टिङमै 298 जना पास भएको, 298 जनाको चाहिँ 298 को चाहिँ अपोइन्टमेन्ट लेटर चाहिँ विदिन 6 मन्थ उनीहरूको हातमा आएको थियो। त्यहाँदेखि फेरि विमलपन्थी उहाँहरू पनि हाम्रै मान्छे, उहाँहरू पनि भोलिन्टियर गर्थ्यो, उहाँहरू पनि रुई चिच्चाइ कराइ गर्दाखेरि त्यो 137 137 फेरि उहाँहरूको नाम त्यसमा इन्क्लुड भएर आएको थियो। 2000 त्यो जुन चाहिँ 17को आन्दोलनमा उहाँहरूले के भयो, त्यो उहाँहरूको अपोइन्टमेन्ट पाउने दिनमा चाहिँ ढुङ्गा आनन भएको 8 जुनको दिन, जहाँनिर क्याबिनेट जो एउटा मिटिङ चल्दै थियो, त्यहाँनिर क्याबिनेट लेभलको दिदी स्वयं पनि हुनुहुन्थ्यो। त्यति बेला त सम्भव भएन, बादमा उहाँहरूको पनि भयो। त दिदीले छुट्याउनु भएन, यो चाहिँ विमलको यो ढुङ्गा हान्ने मान्छेको चाहिँ यो नामहरू यहाँ रहेछ। 137 को पनि भयो, बादमा हिजो अस्ति 313 जनाको पनि भयो। दिने सङ्ख्याहरूमा र दिने मनसुबा राख्ने चाहिँ दिदी नै हो। अनि मान्छे हो नि, मान्छेलाई सही रूपले सही शब्दहरू लगाएर सही कुराहरू केलाएर चाहिँ अगाडि प्रश्न बनायो भनेदेखिलाई त्यो हृदय भएको मान्छे नै हुन्छ। त्यो चेयरमा पनि उसलाई ठिकसँगले चाहिँ बुझाउन सक्यो भनेदेखिलाई नाइनास्ती चाहिँ नहुँदो रहेछ। मैले त देख्दैछु तृणमूल कङ्ग्रेस लिने चाहिँ होइन। म त तपाईँहरूसँग भोटको बार्गेनिङ पनि म तपाईँहरूसँग गर्नु छैन मलाई। यो पार्टी, यो राजनैतिक पार्टी यो ग्राउन्डमा निक्लिँदाखेरि त्यो एउटा युनिफर्म लगाएर प्लेयर्सहरू निक्लिन्छ नि, मात्रै त्यति मात्रै हो। युवा हो नि त, युवा। त्यस ताक त हामी एकदमै कर्म त्यो युवा अवस्थामा थियो। यो गर्नु ठिक होइन। आफ्नै दाजुभाइहरूलाई चाहिँ हामीले खेद्नु, आफ्नै दाजुभाइलाई प्रताडित गर्नु चाहिँ हाम्रो लक्ष्य हुनु हुँदैन। राजनैतिक लक्ष्य चाहिँ यो प्रकारको हुनु हुँदैन। अनि आफ्नै दाजुभाइलाई चाहिँ प्रताडित गर्नु हो भनेदेखिलाई चाहिँ त्यो कस्तो खालको राजनीति त्यो चाहिँ, त्यो कुन चाहिँ स्तरमा आउँछ? यसलाई कुन संज्ञा दिएर हामीले यसलाई कुन संज्ञाको राजनीति हुन्छ नि, कुन संज्ञा दिएर चाहिँ त्यसलाई हामीले चाहिँ प्रश्न पार्नु होला? आज तपाईँहरूले जुन प्रकारले हो मनमा काहीँ न काहीँ सङ्कोच छ तपाईँहरूलाई, तर आज तृणमूल कङ्ग्रेसकै बदौलत पहाडमा रातो झन्डा लाउँदा पनि भयो, सेतो झन्डा लाउँदा पनि भयो, हरियो झन्डा लाउँदा पनि भयो, कसैले ढुङ्गा हान्दैन त। त्यो तृणमूल कङ्ग्रेसले त्यो खुल्लापन, त्यो गणतन्त्र, त्यो स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता सानो जरा मात्रै टेकेको थियो त्यो मरुभूमिमा आज एउटा फुल खिल्ने, फल लाग्ने एउटा अवस्थामा छ। कसैको एउटा विश्वासको जुन घडेरी बन्दै गइरहेको छ यो तृणमूल कङ्ग्रेस। तपाईँहरूप्रति तृणमूल कङ्ग्रेस
ढाँट्ने र छल्ने, उता गएको जस्तो मात्रै गर्यो, तपाईँहरूको पेपर मागेको जस्तो मात्रै गर्यो, उता चाहिँ अर्कै पेपर, त्यस्तो चाहिँ छैन यहाँनिर, छैन। तपाईँले जे तपाईँहरूको सेन्ट्रल कमिटीले अगाडि बढाउनुहुन्छ, इभन सेन्ट्रल कमिटी पनि स्वयं उहाँहरूसँग मिलेर नङमासुस्त भएर कामलाई अगाडि बढाइसकेको छ। अघि हाम्रो प्रेसिडेन्ट साहब महोदयले भन्नुभयो पाउनु नपाउनु हाम्रो भाग्यको कुरो हो। यस, तर मलाई चाहिँ त्यति असम्भव पनि लागेको छैन। जसले जुन प्रकारको त्यो एउटा गभर्मेन्टको क्राइटेरिया हुन्छ, डिपार्टमेन्टको क्राइटेरियाहरू छ, त्यो माथि पर्नुहुन्छ। तपाईँको असम्भव त मैले देखेको छुइनँ। तपाईँहरूको एउटा गार्जेन्सको रूपमा अग्रसर भइसक्नु भएको छ र आजको जुन हाम्रो भेटघाट छ, तपाईँ हाम्रो भेटघाट, यो कुरो पनि हामी शीर्षस्थ जुन नेतृत्ववर्ग छ उहाँहरूलाई हामी जनाउँछौँ। आज यो प्रकारको भेटघाट भएको थियो, यो विषयहरूमा चर्चा भयो, हामी उहाँलाई जनाइदिनेछौँ। हामी तृणमूल परिवारको तर्फबाट, तपाईँहरू पनि तृणमूल परिवार भइसक्नु भएको छ। तपाईँहरू कर्मचारी मात्रै चाहिँ नसम्झिनु होला, तपाईँहरू पनि गाउँघरमा जुन हाम्रो तृणमूल कङ्ग्रेसहरू त्यो नेतृत्वको विचारहरूले त्यो नेतृत्व दिने सही मान्छे नपाएर हुनसक्छ। त्यहाँनिर कठाङ्ग्रेर बसिरहेको होला, जाडोले कक्रेर बसिरहेको होला, उहाँलाई झकझकाइदिनुहोस्। त्यहाँनिर त्यो सुकाउरो लागिरहेको होला, त्यहाँदेखि त्यसलाई पानी हाल्ने काम गरिदिनुहोस्, गरौँ। तपाईँलाई जहाँ असुविधा हुन्छ, जहाँ पनि तपाईँहरूलाई चाहिँ यो आरआर ब्लक भित्रमा, अब मलाई तपाईँले बोलाउनु भयो आरआर ब्लकको प्रेसिडेन्टको रूपमा भनेदेखिलाई तपाईँलाई जहाँ जुन प्रकारको बाधाहरू आउँछ मलाई सम्झना गर्नुहोस्। मैले तपाईँहरूको निम्ति के कस्तो प्रकारको त्यो बाधाहरूमाथि मैले काम गर्नुपर्छ, तपाईँलाई अप्ठ्यारो परेको ठाउँमा मैले के गर्नुपर्छ, म तपाईँहरूसँग उभिएको हुन्छु। तपाईँको गाउँमा आएर उभिनुपर्ने हो या तपाईँहरूको डिपार्टमेन्टमै आएर उभिनुपर्ने, त्यसमा म उभिएको हुन्छु। किनभनेदेखिलाई आज खवास सर पनि आउनुहुन्थ्यो। आज उहाँले एकदमै, तपाईँले हाम्रो प्रेसिडेन्ट साहब अनि सचिव महोदयसँग बातचित भइसकेको थियो आज आउने। गरिबलाई हित हुने चाहिँ नि के काम गरेको छ लु मोदी सरकारले, बिजेपी सरकारले? तपाईँले लु प्रश्न उठाउनुहोस् त। कसैले सञ्जय सुब्बा, सञ्जय भाइ, सञ्जय दाजु त यो बिजेपीको किन एकदमै खिलाफमा? म तृणमूल कङ्ग्रेस भनेर विरोध गरेको होइन हौ। मैले उहाँलाई भन्नु छ, उहाँले चाहिँ गरिबलाई हित हुने, यो शिक्षित वर्गलाई हित हुने चाहिँ के चाहिँ काम गरेको छ, जहाँ चाहिँ मैले चाहिँ खुलेर कुरा गर्नु सकौँ। यदि त्यस्तो काम केही पनि गरेको छ भने म भएकोमा आओस्, मलाई कन्भिन्स गरोस्, ठिक छ, म भोलिको दिनमा लु तृणमूल कङ्ग्रेस म छाडिदिन्छु नि त, म लु राजनीतिबाट बरु सन्यासी दिन्छु नि त हो। आज यो प्रकारको ढाँट छलको राजनीति चल्दैछ पहाडमा पनि। पहाडमा बिजेपीले, अघि मैले भर्खर मात्रै पनि सुन्दै थिएँ, पहाडमा साँच्ची नै बिजेपीले चाहिँ के गर्दैछ? 2017को आन्दोलन त त्यसमा बिजेपीको हात थिएन र त्यहाँनिर। किन भन्दाखेरि चाहिँ बङ्गाल सरकारलाई चाहिँ कमजोर, बङ्गाल सरकारलाई चाहिँ निज देखाउनको निम्ति, बङ्गाल सरकारलाई चाहिँ अशान्त गरेर चाहिँ यहाँ चाहिँ प्रेसिडेन्ट रुल लगाउँछु भनेर उनीहरूको एउटा अठोट लिइसकेको थियो। आफ्नो जुन वक्तव्यहरू राख्ने क्रममा मलाई पनि छोटो समय दिनुभएकोमा एकीकृत सङ्गठनका सम्पूर्ण सदस्यगणहरूलाई धन्यवाद दिँदै मेरो भन्नुपर्ने विषयलाई यही समाप्त गर्छु। धन्यवाद। नमस्कार, म सञ्जय सुब्बा, आरआर ब्लक प्रेसिडेन्ट। विशेष आज एकीकृत कर्मचारी सङ्गठन भातृ सङ्गठनको एउटा कार्यक्रम थियो आरआर ब्लकलाई लिएर। आरआर ब्लकको सम्पूर्ण कुना कुनामा बसेर जुन प्रकारले एकीकृत सङ्गठनमा समर्थन जनाउनको निम्ति आजको भेटघाट थियो। यसको मूल उद्देश्य उहाँहरूको जुन प्रकारले अहिलेसम्म प्रताडित भएर आउनुभएको कुराहरू हामीलाई राख्नुभएको थियो र यही कुरोलाई लिएर चाहिँ धेरै समयदेखि उहाँहरूले काम गरिरहनु भएको छ। 2 महिना 3 महिनादेखि तृणमूल कङ्ग्रेससँग जोडेर अनि सँगसँगै आरआर ब्लकको जति पनि कर्मचारी सङ्गठनहरूलाई उहाँहरूले
एकीकृत गर्ने आजको योजना थियो अनि सँगसँगै समर्थन गर्नुपर्ने योजना थियो। यही योजनाहरूलाई लिएर आज हामी सम्पूर्ण तृणमूल परिवारहरू आज हाम्रो भेटघाट थियो। कलकत्ता दुईपल्ट उहाँहरू पुगिसक्नु भएको छ। हाम्रा शान्ता छेत्री, एनबी खवास, एलबी राईज्यू क्रमैले उहाँहरूको भ्रमण भइसकेको छ अनि सँगसँगै उहाँहरूको केन्द्रीय समितिका प्रेसिडेन्ट अनि सचिव उहाँहरूको टोलीलाई पनि कलकत्तामा लगेर भेटघाट गरिसक्नु भएको छ र हामीलाई आशा छ योभन्दा इलेक्सनभन्दा अगाडि केही न केही एउटा रूपरेखा कलकत्ताबाट सायद ग्रिन सिग्नलहरू आउन सक्छ भनेर। नमस्कार। र आज विशेष हामीले यो आरआर ब्लक अन्तर्गत जति पनि हाम्रो कर्मचारीहरू थिए, जिके कर्मचारीहरू थिए, उहाँहरूलाई लिएर हामीले एक विशेष सभा राखेको हो। र विशेष यहाँ अस्ति जुन चाहिँ झन्डा ग्रहणको कार्यक्रमहरू भयो, जिनेसमा जुन झन्डा ग्रहणको कार्यक्रम भएको थियो, त्यसमा छुटेका जति पनि हाम्रा यो क्षेत्रका जति कर्मचारीहरू थिए उहाँहरूलाई लिएर आज हामीले केएमसीमा एउटा जोइन गर्ने है समावेश गर्ने हामीले काम गरेका छौँ। र हामीले धेरै पार्टीहरू हेऱ्यौँ, अघिबाट धेरै पार्टीहरूलाई हामीले सहयोग गऱ्यौँ, तर हाम्रो कुनै पार्टीले पनि हाम्रो कर्मचारीको हितमा काम नगरेकोले गर्दा चाहिँ आज हामी केएमसीमा संलग्न भएका छौँ। र हुन पनि आज एउटा भातृ सङ्गठन हुनुको औचित्य आज टिएमसीमा पसेर चाहिँ हाम्रो पूर्ण भएको चाहिँ हामीले महसुस गरेका छौँ। किन 2 महिना नबित्दै हाम्रो कुराहरू एउटा सरकार समक्षमा पुग्ने काम भएको छ र आजसम्म सरकार कहाँ हाम्रो कुरा पार्टीगत रूपमा पुगेकै थिएन। इलेक्सनको अगाडि जसरी हुन्छ हाम्रो यो जुन चाहिँ मुद्दामा छिनाफाना भएको हुनुपर्छ र हामी धेरै आशावादी छौँ, किन सरकारले गर्ने र दिने भन्नेको बेला पनि यही नै हो। र निश्चय किनभने सरकारलाई त्यति साह्रो प्रेसर पनि छैन। यो जुन चाहिँ हाम्रो एब्जर्प्सनको कुराहरू छ, हामी अलरेडी हामीले स्यालेरी पाइरहेका छौँ र त्यसमा हामीलाई रेगुलराइज गर्नु, एब्जर्ब गर्नु र जुन चाहिँ स्याङ्सन पोस्ट भ्याकेन्टको एगेन्स्टमा हामी काम गर्दैछौँ त्यसमा एब्जर्ब गर्नु मात्रै हो। सरकारलाई कुनै एडिसनल त्यसमा फाइनेन्सियल पनि परेको हुँदैन र त्यसले गर्दा यो कुरो नहुने कुरो होइन। यो कुरोलाई चाहिँ सही ढङ्गले सरकारलाई चाहिँ बुझाउने काम चाहिँ भएको थिएन र आज हाम्रा अध्यक्ष एलबीज्यूले र साथसाथै सांसद हाम्रो शान्ता छेत्रीज्यूले चाहिँ यो कुरालाई चाहिँ सरकार समक्षमा सही तरिकाले लगेकोले गर्दा आज हामी एकदमै विश्वस्त छौँ कि यो इलेक्सन अगाडि केही न केही हाम्रो समस्या समाधान हुन्छ भन्ने हामीले सोचेको छौँ।